हेलो एभ्रिवान, आज हामी स्क्रैचमा LCM कसरी फाइन्ड आउट गर्ने भनेर सिम्पल प्रोग्राम हेर्दैछौँ। सो दुईटा नम्बरको LCM पत्ता लगाउँदैछौँ। सो जहिले पनि प्रोग्राम स्टार्ट गर्नुभन्दा पहिला जहिले पनि हामीले प्रोग्राम स्टार्ट होस् भनेर चाहिँ इभेन्टबाट ग्रीन फ्ल्याग वान क्लिकमा सर स्टार्ट होस् भनेर ग्रीन फ्ल्याग। सो सबैभन्दा पहिला भेरिएबल बनाऊँ। सो हामीलाई भेरिएबल के चाहिन्छ होला त? अभियसली दुईटा नम्बरको लागि भेरिएबल चाहियो। सो मैले num1 फर्स्ट नम्बरको लागि, अर्को नम्बरको लागि num2 भेरिएबल बनाएँ। अनि त्यसै गरी हामीलाई चाहिँ अब LCM राख्नको लागि LCM भन्ने भेरिएबल बनाएँ। अनि त्यसै गरी अर्को छ म्याक्सिमम, दुईटा नम्बरमध्ये कुन चाहिँ नम्बर म्याक्सिमम हो भनेर फाइन्ड आउट गर्नको लागि म्याक्स भन्ने भेरिएबल बनाएँ। त्यसै गरेर एउटा कन्डिसन्स कति बेलासम्म चाहिँ लुप चल्ने भनेर एउटा कन्डिसनको लागि भनेर रन भनेर एउटा भेरिएबल बनाएँ। सो हामी यति भेरिएबल बनाइसकेपछि हामीले युजरबाट दुईटा नम्बर लिन्छौँ। सो युजरबाट जहिले पनि केही चिज आक्स गर्नको लागि अथवा केही भ्यालु दिनको लागि जहिले पनि हामीले आक्स ब्लक युज गर्छौँ। सो आक्स ब्लक सँगसँगै हामीले भित्र इन्टर फर्स्ट नम्बर केही मेसेज देख्न सक्छौँ, लेख्न सक्छौँ फर्स्ट नम्बर। अनि आक्स गर्ने बित्तिकै सधैँ जुन युजरले दिएको भ्यालु सधैँ एन्सरमा गएर बस्छ। सो यो एन्सरमा दिएको भ्यालु चाहिँ हामीले भर्खरै बनाएको भेरिएबलमा स्टोर गर्नुपऱ्यो। त्यसको लागि सेट युज गर्छौँ। सेटबाट num1 मा स्टोर गर्ने हो, त्यसैले मैले num1 मा लगाएर राखेँ। सो डुप्लिकेट गरेँ, दुईटा नम्बर चाहिने भएको भएर सेकेन्डमा चाहिँ मैले सेकेन्ड नम्बर इन्टर सेकेन्ड नम्बर भयो। सो अनि तलकोलाई चेन्ज गरेर num2 गरेँ। अब num2 गरिसकेपछि हामीलाई यो दुईटा मध्येमा कुन चाहिँ हो त ठुलो नम्बर भनेर थाहा पाउनको लागि कन्डिसनल स्टेटमेन्ट युज गरेर गर्छौँ। सो इफ एल्स कन्डिसन युज गरेँ अनि अपरेटर्सबाट ग्रेटर देन वाला अपरेटर युज गरेँ। सो num1 र num2 कम्पेयर गर्नलाई भेरिएबल्सबाट num1 num2 इफ दिस कन्डिसन इज ट्रु अभियसली num1 इज ट्रु। सो त्यसैले सेट युज गरेर म्याक्सिमम नम्बरमा चाहिँ num1 राख्छु मैले। सो एट दिस टाइम द maximum number is num1. So if it is not true, obviously number 2 is the maximum number. So I change this num1 to num2. So यसलाई मैले रिमुभ गर्दै एकछिन। अब यति गरिसकेपछि एउटा रिपिट ब्लक युज गरौँ, लुप युज गरौँ। सो कन्ट्रोलबाट रिपिट अन्टिल भन्ने युज गर्छु अहिले चाहिँ मैले। सो अन्टिल भन्ने एउटा कन्डिसन हुन्छ, यो कन्डिसन म्याच भएपछि मात्र यो लुप स्टप हुन्छ। अब त्यो कन्डिसन चाहिँ के भन्दाखेरि अब हामीले चाहिँ इक्वल्स हो कि होइन भनेर बराबर छ कि छैन भनेर चेक गर्नको लागि। सो त्यही कन्डिसन चेक गर्नको लागि चाहिँ हामीले रन बनाएको। रनको भ्यालु चाहिँ अहिले मैले रनको भ्यालु अहिले कति हो थाहा छैन, तर रनको भ्यालु y भयो भने स्टप हुन्छ है। सो हामीले अब इफ कन्डिसन ल्याउनु पऱ्यो कन्ट्रोल स्टेटमेन्टबाट इफ। अनि यहाँ अगेन हामीले चाहिँ त्यसको लागि कन्डिसन्समा लागि अपरेटर्सबाट एन्ड सुरुमा एन्ड कम्पेयर गर्छौँ। एन्डमा चाहिँ एन्डमा गरिसकेपछि अब म कम्पेरिजन्स इक्वल। सो सुरुमा चाहिँ मोडुलस डिभिजन्स अलिकति सानो गरौँ। सो हामीले चाहिँ म्याक्स जुन नम्बर छ त्यो नम्बरलाई चाहिँ डिभाइड गर्छौँ num1 र num2 ले मोडुलस डिभिजन गर्छौँ। सो म्याक्स डिभाइडेड बाई मोडुलस डिभिजन बाई num1 अगेन म्याक्स हेयर अल्सो अनि num2। अनि यो दुईटाको रिमाइन्डर 0 आउँछ भने सो एट दिस टाइम सेट LCM भनेको चाहिँ हाम्रो म्याक्स भन्ने भ्यालु हुन्छ। तर हामीले चाहिँ यो म्याक्सको भ्यालु चाहिँ बिस्तारै इन्क्रिज गर्दै जान्छौँ। इच लुपमा यसको भ्यालु चेन्ज गर्दै जान्छौँ। इफ ब्लकभन्दा बाहिर हुनुपर्छ है। इफ ब्लकभित्र भयो भने यो हरेक लुपमा चाहिँ बढ्दै गइरहेको हुँदैन, त्यसैले म्याक्सको भ्यालु चेन्ज बाई 1 गर्दै जाने है। सो अब यहाँ यो कन्डिसन म्याच हुने बित्तिकै अब हाम्रो लुप पनि स्टप गर्नु पऱ्यो। सो लुप स्टप गर्नको लागि रन इज इक्वल टु y, रनको भ्यालु चेन्ज गरेर y राखिदिने। सो सुरुमा चाहिँ कन्डिसन्स म्याच नहोस् भनेर चाहिँ हाम्रो रनको भ्यालु चाहिँ 9 राखौँ, रन एन्ड राखौँ सर्टकटमा। यति राखिसकेपछि लगभग हाम्रो कोड कम्प्लिट भएको छ। सो अब लास्टमा चाहिँ हामीले डिस्प्ले गराउनु पऱ्यो। डिस्प्ले गराउन चाहिँ हामीले लुक्सबाट सेभ ब्लक युज गर्न सक्छौँ। सेभ ब्लक युज गरेर अलिकति हाम्रो एन्सर रिप्रेजेन्टेसन चाहिँ अलिकति राम्रो गराउनको लागि जोइन ब्लक ल्याएर सो द LCM अफ दिज टु
numbers is भनेर लेख्नु पाए हैन अब इज गरेर हाम्रो भेरिएबलमा एलसीएम कहाँ छ त एलसीएम यहाँ छ सो यति भएपछि कम्प्लिट भयो जस्तो लाग्छ मलाई सो अनि यो म्याक्सको भ्यालु पनि जहिले पनि सुरुमा चाहिँ 0 राख्नु पर्ला किनकि म्याक्सको भ्यालु चेन्ज गरेर थियो नेक्स्ट टाइममा चाहिँ फेरि अर्को गर्दाखेरि लास्ट टाइमको जुन भ्यालु छ त्यही हुन्छ त्यतिखेर चाहिँ हाम्रो प्रब्लम पर्न सक्छ सो यसरी गरे अब एक्जिक्युट गरे अब एक्जिक्युट गर्दाखेरि लेट्स टेस्ट सम नम्बर 6 15 सो यसको एलसीएम चाहिँ 30 हुनुपर्छ 30 आएको छ फेरि एकचोटि रन गर्छु म अब 12 6 यसको एलसीएम 12 ठीक छ अनि 24 36 यसको एलसीएम 72 यसरी गर्छ अब मैले चाहिँ एकपटकमा रन गर्दाखेरि एकपटक मात्र रन भइरहेको छ तर मलाई एकचोटि प्रोग्राम एक्जिक्युट गरेपछि यही ब्लकअपको रिपिटेटिभ बारम्बार रन गराउनु छ भने मैले चाहिँ रिपिट गऱ्यो भने सम स्पेसिफिक फाइनाइट नम्बर अफ टाइम्स इट विल रिपिट ज फरएभर भयो नि सधैँ भइरहेको हुन्छ सो यो लुपभित्र राखेँ यसरी गर्दाखेरि सो 11 into 36 गर्दाखेरि कति आउँछ ओ 396 आउँदो रहेछ सो नेक्स्ट नम्बर चाहिँ ट्राई गरौँ अर्को 6 115 30 अघि नै टेस्ट गरेको सेम आइरहेको छ सो 24 and 36 12 and 28 यसरी हामीले एलसीएम पनि निकाल्न सक्यौं थ्यांक यू यो प्रोजेक्टको नाम चाहिँ तिमीहरुले यसरी यहाँ यसलाई इरेज गरेर एलसीएम भनेर लेख्न पनि सक्यौ ओके थ्यांक यू एभ्रीवन